अब हामीले यसमा फर्स्ट नम्बर लिक्विडिटी रेसियो अन्तर्गत हामी रेसियो पढेछौँ। हामीले 5 वटा रेसियो भन्यौँ। 5 वटा रेसियोमा फर्स्ट रेसियो थियो हाम्रो लिक्विडिटी रेसियो। हेर्नुहोस् है, यो लिक्विडिटी रेसियो भित्र पढ्ने रेसियोहरू तपाईँलाई फर्मुला पनि जेनरली याद छ। यो हामी सबैभन्दा बढी युज भइरहेका रेसियोहरू पनि हुन्। हामीले फर्स्ट नम्बरको लिक्विडिटी रेसियोबाट के आइडेन्टिफाई गर्छ एउटा फाइनेन्सियल म्यानेजरले? कम्पनीको ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टको थ्रुबाट कम्पनीले यदि लिक्विडिटी रेसियो निकालेर एउटा कम्पनीको फाइनेन्सियल म्यानेजरले चाहिँ त्यो कम्पनीको बारेमा के कुरा एनालाइसिस गर्न सक्छ, के कुरा फोरकास्ट गर्न सक्छ र केसँग रिलेटेड डिसिसन लिनको लागि चाहिँ कम्पनीको म्यानेजरले लिक्विडिटी एनालाइसिस गर्छ भन्दा हामीले भन्यौँ लिक्विडिटी रेसियो आर युज टु मेजर अ फर्म्स एबिलिटी टु मिट सर्ट टर्म अब्लिगेसन. From the liquidity ratio, the manager of business analyzes the short-term solvency position of organization. Liquidity ratio includes current ratio, quick ratio and cash ratio भन्यौँ। कुनै पनि कम्पनीको सर्ट टर्म सल्भेन्सी पोजिसन कस्तो छ भनेर कम्पनीको सर्ट टर्म सल्भेन्सी पोजिसन मेजरमेन्ट गर्नको लागि एउटा फाइनेन्सियल म्यानेजरले लिक्विडिटी रेसियो निकाल्छ। भन्नुको अर्थ कम्पनीले इन्भेस्टमेन्ट गरेको सर्ट टर्म एसेट्स, करेन्ट एसेट्स र कम्पनीमा पे गर्नुपर्ने सर्ट टर्म ल्याबिलिटिजको कम्पेयर गरिन्छ। कम्पनीले विदिन 1 इयर्सभित्र पे गर्नुपर्ने सर्ट टर्म ल्याबिलिटिजको कम्पेयरमा कम्पनीको सर्ट टर्म एसेट्स कति टाइम्सले बढी छ भनेर मेजरमेन्ट गर्नको लागि लिक्विडिटी रेसियो निकाल्छौँ। लिक्विडिटी रेसियोले कम्पनीको सर्ट टर्म सल्भेन्सी पोजिसन कस्तो छ भनेको छोटो समयमा कम्पनी टाँट पल्टिन सक्ने प्रोबेबिलिटी कस्तो छ भनेर मेजरमेन्ट गर्नको लागि लिक्विडिटी रेसियो निकाल्छौँ। र यो लिक्विडिटी रेसियो अन्तर्गत फर्स्ट नम्बर रेसियो छ करेन्ट रेसियो. इट मेजर वेदर द बिजनेस क्यान पे इट्स सर्ट टर्म डेब्ट अब्लिगेसन करेन्ट ल्याबिलिटिज विदिन करेन्ट एसेट्स भनौँ। भनेको करेन्ट रेसियोले चाहिँ के मेजरमेन्ट गर्छौँ भने कम्पनीको करेन्ट ल्याबिलिटी चाहिँ कम्पनीसँग भएको करेन्ट एसेट्सले चाहिँ पेमेन्ट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा मेजरमेन्ट गर्नको लागि हामी करेन्ट रेसियो निकाल्छौँ। करेन्ट रेसियो इज इक्वल टु फर्मुला करेन्ट एसेट्स डिभाइड बाई करेन्ट ल्याबिलिटिज हुन्छ। र यसको एन्सरमा हामीले स्ट्यान्डर्ड दिएको छौँ। स्ट्यान्डर्ड 2:1 भन्नुको अर्थ हामीले निकालेको करेन्ट एसेट्स करेन्ट रेसियो 2:1 अथवा 2:1 भन्दा बढी भयो भने बेनिफिट हुन्छ, त्यो भन्दा कम भएको नराम्रो हुन्छ। भन्नुको अर्थ करेन्ट ल्याबिलिटिज कम्पनीमा जति छ करेन्ट एसेट्स त्यो भन्दा 2 टाइम्स बढी हुनुपर्छ एटलिस्ट। 2:1 भन्दा स्ट्यान्डर्ड कम भएको केसमा हाम्रो कम्पनी सर्ट टर्ममा लिक्विडेसन हुन सक्ने प्रोबेबिलिटी हाई छ। कम्पनीले चाहिँ अब सर्ट टर्ममा ल्याबिलिटिज पे गर्न सक्ने क्षमता कम हुन्छ कम्पनीको भन्ने कुरा मेजरमेन्ट गरिन्छ। र भोलि हामीले मार्केटमा इन्डस्ट्री एभरेजसँग अथवा कुनै पनि अरू कम्पनीसँग कम्पेयर गरेर डिसिसन दिनु पर्यो इन द बिहाफ अफ करेन्ट रेसियो भने हामीले दुईटाको कम्पेयर गर्छौँ। यदि दुईटैको इन्डस्ट्री एभरेज 2:1 भन्दा बढी भयो भने पनि दुईटा मध्ये यदि हाम्रो कम्पनीको करेन्ट रेसियो चाहिँ हामीसँग मार्केटमा कम्पेयर गर्नुपर्ने इन्डस्ट्रीको रेसियो भन्दा बढी भयो भने हाम्रो कम्पनी स्ट्रङ पोजिसनमा हुन्छ, स्ट्रेन्थ हुन्छ। यदि कम भयो भने हाम्रो कम्पनी विक हुन्छ। भन्नुको अर्थ स्ट्यान्डर्ड भन्दा बढी आएर हामीले कम्पेयर गर्नुपर्ने कम्पिटेटिभ इन्डस्ट्री भन्दा हाम्रो कम्पनीको करेन्ट रेसियो बढी आएको राम्रो, कम आएको नराम्रो। बढी आउनु भनेको हामी हाई लिक्विडेसनमा बाट बच्नु हो, कम्पनी लिक्विडेसनमा नजानु हो, कम्पनी सल्भेन्सीबाट बचाउनु हो, कम्पनीको लिक्विडिटीको अवस्था राम्रो छ, गुड पोजिसनमा छ भन्ने कुरा इन्डिकेट गर्नु हो। त्यही भएर हामीले भोलिको दिनमा सुन्नुहोस् है, करेन्ट रेसियोबाट डिसिसन दिनु पर्यो भने करेन्ट रेसियो बढी आएको राम्रो, कम आएको नराम्रो। एटलिस्ट 2:1 भन्दा बढी आउनु पर्यो। 2:1 भन्दा कम आयो भने त्यो केसमा हामी कम्पनी सर्ट टर्ममा सल्भेन्सी हुन सक्ने प्रोबेबिलिटी हाई छ, कम्पनीको लिक्विडेसन हाई छ, कम्पनीको लिक्विडिटी क्षमता कम छ भन्ने कुरा मेजरमेन्ट गर्न सकिन्छ। त्यसपछि हामीले सेकेन्डमा गएर क्विक रेसियो भन्यौँ। द रेसियो इज अल्सो कल्ड द एसिड टेस्ट रेसियो। क्विक रेसियो भन्नु र एसिड टेस्ट रेसियो भन्नु एउटै हो। क्विक रेसियो र एसिड टेस्ट रेसियो चाहिँ कसरी निकाल्छौँ भन्दा यदि करेन्ट एसेट्सबाट इन्भेन्ट्री घटायौँ भने हाम्रो क्विक एसेट्स आउँछ र क्विक एसेट्सलाई करेन्ट ल्याबिलिटीले डिभाइड गर्यौँ भने हाम्रो के आउँछ? क्विक रेसियो आउँछ। These figures comes from the balance sheet. The quick ratio measure whether the firm can meet its short-term debt obligation without selling inventory.
करेन्ट एसेट्सले हाम्रो करेन्ट कम्पनीमा भएको करेन्ट एसेट्सले चाहिँ कम्पनीको सर्ट टर्म डेब्ट अब्लिगेसन पे गर्न सक्छ कि सक्दैन भनेर मेजरमेन्ट गर्न करेन्ट रेसियो निकाल्छौँ भने क्विक रेसियो चाहिँ हाम्रो करेन्ट एसेट्समा पनि इन्भेन्ट्रीको सेल्स नगरिकन, इन्भेन्ट्रीलाई नबेचिकन, इन्भेन्ट्री भन्दा बाहेकका करेन्ट एसेट्सले चाहिँ कम्पनीको सर्ट टर्म ल्याबिलिटिज पे गर्न सक्छ कि सक्दैन भनेर गरिने मेजरमेन्ट भनेकै क्विक रेसियो हो। क्विक रेसियोको फर्मुला क्विक एसेट्स डिभाइड बाई करेन्ट ल्याबिलिटिज छ, जसको स्ट्यान्डर्ड 1:1। यदि हामीले निकालेको क्विक रेसियो 1:1 भन्दा कम आयो भने त्यो केसमा हाम्रो कम्पनी सर्ट टर्ममा सल्भेन्सी हुन सक्ने प्रोबेबिलिटी हाई छ, कम्पनीको लिक्विडेसन हुन सक्ने प्रोबेबिलिटी हाई छ। तर 1:1 भन्दा बढी आएर हाम्रो कम्पनी बेनिफिटमा छ कि छैन, हाम्रो कम्पनी राम्रो छ कि छैन भनेर कम्पेयर गर्नु पर्यो भने मार्केटको एभरेजसँग कम्पेयर गर्ने, दिएको एभरेज डाटा भन्दा हाम्रो कम्पनीको क्विक रेसियो बढी छ भने हामी वेल पोजिसनमा छौँ, स्ट्रङ पोजिसनमा छौँ, कम छ भने हाम्रो पोजिसन विक छ भनेर लेख्ने हो। र क्विक एसेट्स इज इक्वल टु करेन्ट एसेट्स माइनस इन्भेन्ट्री। अकाउन्ट्समा हेर्नु भने क्विक एसेट्स इज इक्वल टु करेन्ट एसेट्स माइनस इन्भेन्ट्री माइनस प्रिपेड एक्सपेन्सेस पनि हुन्छ। तर फाइनेन्समा जेनरली क्वेसनमा प्रिपेड एक्सपेन्सेस नदिने भएकोले क्विक एसेट्स इज इक्वल टु करेन्ट एसेट्स माइनस इन्भेन्ट्री। भन्नुको अर्थ क्विक एसेट्स भनेकै करेन्ट एसेट्स हो अदर देन इन्भेन्ट्री। इन्भेन्ट्री बाहेकको करेन्ट एसेट्सलाई जोड्ने हो भने नै क्विक एसेट्स आउँदो रहेछ। त्यसपछि हामीले थर्ड नम्बरमा भन्यौँ क्यास रेसियो। यो क्यास रेसियो जेनरली क्यास एन्ड मार्केटेबल सेक्युरिटीले मात्रै, कम्पनीमा भएको क्यासले मात्रै चाहिँ कम्पनीको सर्ट टर्म ल्याबिलिटिज पे गर्न सक्छ कि सक्दैन भनेर मेजरमेन्ट गर्नको लागि क्यास रेसियो निकाल्छौँ। हामीले क्यास रेसियोबाट डिसिसन दिनुपर्ने आवश्यक छैन र क्यास रेसियोबाट डिसिसन सोध्दैन। तर हामीले इन्टरनल एनालाइसिसको लागि कम्पनीमा भएको क्यासले अथवा कम्पनीमा भएको तुरुन्त क्यासमा कन्भर्ट गर्न सकिने मार्केटेबल सेक्युरिटिजले क्यासले चाहिँ कम्पनीको ल्याबिलिटिज पे गर्न सक्ने क्यापेसिटी कस्तो छ भनेर मेजरमेन्ट गर्नलाई क्यास रेसियो निकाल्छौँ। क्यास रेसियो निकाल्ने फर्मुला भनेको क्यास एन्ड मार्केटेबल सेक्युरिटिज डिभाइड बाई करेन्ट ल्याबिलिटिज हुन्छ। हामीले कम्पनीको सर्ट टर्म लिक्विडिटी पोजिसन मेजरमेन्ट गर्नको लागि, कम्पनीको सल्भेन्सी पोजिसन मेजरमेन्ट गर्नको लागि हामीले पढ्ने फर्स्ट 1 नम्बर रेसियो लिक्विडिटी रेसियो। लिक्विडिटी रेसियो अन्तर्गत 3टा रेसियो पढ्यौँ। फर्स्टमा करेन्ट रेसियो, करेन्ट रेसियोको फर्मुला करेन्ट एसेट्स डिभाइड बाई करेन्ट ल्याबिलिटिज। त्यसपछि गएर पढ्यौँ क्विक रेसियो। क्विक रेसियो भनेको क्विक एसेट्स डिभाइड बाई करेन्ट ल्याबिलिटिज। क्विक रेसियो इज अल्सो नन एज एसिड टेस्ट रेसियो। र क्विक एसेट्स भनेकै करेन्ट एसेट्स हो अदर देन इन्भेन्ट्री। इन्भेन्ट्री बाहेकको करेन्ट एसेट्स भनेकै क्विक एसेट्स हो, जसलाई हामीले फर्मुलाबाट निकाल्नु पर्दा क्विक एसेट्स इज इक्वल टु करेन्ट एसेट्स माइनस इन्भेन्ट्री गरेर निकाल्छौँ। र क्यास रेसियो भनेको क्यास र मार्केटेबल सेक्युरिटीलाई करेन्ट ल्याबिलिटी डिभाइड गर्ने भने हाम्रो क्यास रेसियो आउँछ। सार्नुहोस् त यो लिक्विडिटी रेसियो भित्रको 3टा फर्मुला। स्क्रिनशट गर्दा हुन्छ होला नि सर? हुन्छ स्क्रिनशट, तर के हुन्छ भन्दा लेख्दा लेख्दै धेरै कुरा याद हुन्छ, त्यही भएर मैले बरु म 5 मिनट टाइम दिन्छु। त्यो स्क्रिनशटहरू गर्ने भन्दा पनि फर्मुला हातले सार्नु भयो भने तपाईँलाई इजी हुन्छ, पढ्न पनि सजिलो हुन्छ, लेख्दा लेख्दै धेरै कुरा याद हुन्छ, त्यही भएर लेख्नु नै भन्ने कुरामा चाहिँ म बढी प्रायोरिटी दिन्छु। स्क्रिनशट गरेर छिटो होला, छिटो किन गर्नु छ, हामीले बुझेर लेखियो भने धेरै कुरा याद हुन्छ। हो सर। स्क्रिनशट पनि गर्नु, केही छैन। स्क्रिनशटै गर्नुहुन्छ भने गर्नु। मैले यहाँ एउटा केही बुझाउनु पर्ने छ यसमा भित्रमा क्विक रेसियोमा। यो भएपछि मलाई भयो भन्नु त, अनि म त्यसपछि बुझाउँला। तपाईहरुको यो सेक्सनको एउटा कुनै भाइबर मेसेन्जर ग्रुप बनाउनु भएको छैन? मेसेन्जर बनाएको छ सर।
त्यसमा एड गर न कुनै कुनै इन्फर्मेसनहरु दिनु पर्यो भने अथवा कुनै विधा गर्नु पर्यो अथवा केही गर्नु पर्यो भने मलाई पनि इजी हुन्छ, तपाईहरुलाई पनि अगाडि नै थाहा हुन्छ। कुनै क्वेशनहरु एक्स्ट्रा पठाइदिनु पर्यो भने हजुरलाई एड गर्नु सर? मलाई एड गर्नु है त ग्रुपमा। म त छैन, साथीहरु हुनुहुन्छ तपाईसँग एडमा भने चाहिँ मिल्यो। हस् सर हस्। सर यो क्याश रेसियोको चाहिँ स्ट्यान्डर्ड छैन, यति स्टुडियो के क्याश हुनुपर्छ रेसियोको चाहिँ हामीले कम्पनीमा इन्टरनल इभ्यालुएसन गर्नको लागि हैन, हामीले फर्स्टमा के हेर्यौं, करेन्ट एसेट्सले हेर्यौं। करेन्ट एसेट्स भनेको 1 इयर्स भित्र क्याशमा कन्भर्ट गर्ने एसेट्सले चाहिँ कम्पनीको सर्ट टर्म लायबिलिटिज पे गर्न सक्छ कि सक्दैन भन्ने कुरालाई मेजरमेन्ट गरौँ बेसमा। सेकेन्डमा गएर हामीले अझै कम्पनीको लिक्विडिटी पोजिसनलाई स्ट्रङ गर्नको लागि के गर्ने त भन्दाखेरि कम्पनीमा भएको इन्भेन्ट्री नबेचिकन कम्पनीमा भएको इन्भेन्ट्री बाहेकको चाहिँ करेन्ट एसेट्सले चाहिँ कम्पनीको लायबिलिटिज पे गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा मेजरमेन्ट गरौँ। थर्डमा अझै कम्पनीको लिक्विडिटी पोजिसन एकदमै स्ट्रङ छ कि छैन भनेर मेजरमेन्ट गर्न कम्पनीमा क्याश एन्ड मार्केटेबल सेक्युरिटीले मात्रै करेन्ट लायबिलिटिज पे गर्न सक्छ कि सक्दैन भन्ने कुरा निकाल्यौँ। यसबाट हेर्ने भने यसको स्ट्यान्डर्ड छैन, तर हामीले यहाँ भन्यौँ अघि पनि मैले तपाईलाई के भने भन्दा करेन्ट रेसियो बढी आएको राम्रो हो भने। अहिले हामीले लिक्विडिटी मात्र हेर्दैछौँ, यो भन्दा अरु कुरा हामीले सोचेको छैनौँ, त्यही भएर यो रेसियो बढी आएको राम्रो भन्यौँ। तर ओभरअल कम्पनीलाई इभ्यालुएसन गर्ने, ओभरअल मार्केटलाई इभ्यालुएसन गर्ने हो भने करेन्ट रेसियो एकदमै हाई आएको पनि राम्रो होइन। किन भन्नुहुन्छ भने कम्पनीले भरको एसेट्स चाहिँ सबै क्याशकै रूपमा होल्ड गर्यो भने कम्पनीले इन्भेस्टमेन्ट गर्न पाउँदैन, इन्भेस्टमेन्ट नगरेपछि कम्पनीको रिटर्न हुँदैन, रिटर्न नगरेपछि कम्पनीको इन्कम घट्छ। तर अहिले हामीले फर्स्ट नम्बरमा कम्पनीको लिक्विडिटी पोजिसन मात्र मेजरमेन्ट गर्ने भएकोले अरूसँग कम्पेयर गर्दा करेन्ट रेसियो र क्विक रेसियोको स्ट्यान्डर्ड भन्दा बढी छ र इन्डस्ट्री भन्दा हाम्रो कम्पनीको रेसियो बढी छ भने हामी बेटर पोजिसनमा छौँ, स्ट्रङ पोजिसनमा छौँ भन्ने कुरा, वेल पोजिसनमा छौँ भन्ने कुरालाई इन्डिकेट गर्छ। तर क्याश रेसियो चाहिँ हामीले इन्टरनल इभ्यालुएसनको लागि गर्ने भएकोले हामीले जेनरली क्याश रेसियोबाट हामीले सोध्दैन। यदि क्याश रेसियो पनि सोध्यो भने हाम्रो क्याश एन्ड मार्केटेबल सेक्युरिटी चाहिँ करेन्ट लायबिलिटिज भन्दा बढी भयो भन्नुको अर्थ क्याश एन्ड मार्केटेबल सेक्युरिटी पनि 1:1 के रेसियोमा आयो भने हाम्रो लिक्विडिटी के भयो, हामीसँग भएको क्याशले नै करेन्ट लायबिलिटिज पे गर्न सकियो भन्ने कुरा इन्डिकेट गर्ने हो। त्यही भएर हामीले क्याश एन्ड मार्केटेबल सेक्युरिटीबाट तपाईहरुलाई डिसिजन सोध्दैन, डिसिजन लिक्विडिटी पोजिसन कस्तो छ भनेर डिसिजन दिनलाई हामीले करेन्ट रेसियो र क्विक रेसियोबाटै दिन्छौँ। भयो, नेक्स्ट स्लाइड जाम। हुन्छ सर। त्यसपछि हामीले सेकेन्ड नम्बर रेसियोमा अब जब कम्पनीको लिक्विडिटी पोजिसन मेजरमेन्ट गर्यौं, अब कम्पनी सर्ट टर्ममा मात्र सर्भाइभ गरेर भएन, कम्पनीको लङ टर्मको सल्भेन्सी कस्तो छ, कम्पनीको क्यापिटल स्ट्रक्चरको पोजिसन कस्तो छ। क्यापिटल स्ट्रक्चर भनेको कम्पनीलाई चाहिएको पैसा कहाँबाट कति कति ल्याएको छ, डेब्टबाट कति ल्याएको छ, इक्विटीबाट कति ल्याएको छ, प्रिफर्ड स्टकबाट कति ल्याएको छ भनेको कम्पनीको क्यापिटल स्ट्रक्चरको पोजिसन कस्तो छ, कम्पनी सर्ट टर्ममा सर्भाइभ गरे पनि लङ टर्म सल्भेन्सी प्रोबेबिलिटी कस्तो छ, कम्पनीको लागि चाहिँ रिस्क कस्तो छ भनेर मेजरमेन्ट गर्नको लागि एउटा फाइनान्शियल म्यानेजरले डेब्ट म्यानेजमेन्ट रेसियो अर लिभरेज रेसियो निकाल्छ। हामीले लिभरेज भन्ने बित्तिकै 9-10 को साइन्सबाटै पढेर आएको कुरा हो। त्यहाँ हामीले लिभर भनेर पढ्यौं,
लिभर भनेकै लोड र इफोर्टको कम्बिनेसनलाई लिभर भन्थ्यौँ भन्यौँ। यहाँ अहिले हामीले पढ्ने लिभरेज भनेको चाहिँ कम्पनीको डेप्ट क्यापिटल र कम्पनीको इक्विटी क्यापिटलको कम्बिनेसनलाई लिभरेज भन्छौँ। जेनरली लिभरेजले रिस्क मेजरमेन्ट गर्छ र यहाँ हामीले पढ्ने डेप्ट म्यानेजमेन्ट रेसियोमा लिभरेज रेसियोमा कम्पनीको लङ टर्मको सल्भेन्सी रिस्क कस्तो छ, कम्पनीमा क्यापिटल स्ट्रक्चरको अवस्था कस्तो छ भनेर मेजरमेन्ट गर्नको लागि हामीले डेप्ट म्यानेजमेन्ट रेसियो निकाल्छौँ। र यहाँ हामीले भन्यौँ leverage are used to measure a firm's ability to meet long-term obligation. अघि हामीले लिक्विडिटी रेसियोले कम्पनीको सर्ट टर्म अब्लिगेसन, सर्ट टर्म दायित्व के अरे फुलफिल गर्न सक्छ कि सक्दैन भन्ने कुरालाई हेर्यौँ भने अहिले हाम्रो डेप्ट म्यानेजमेन्टले चाहिँ कम्पनीको लङ टर्म अब्लिगेसन मेजरमेन्ट गर्न सक्छ कि सक्दैन, लङ टर्म दायित्वलाई फुलफिल गर्न सक्छ कि सक्दैन भनेर एनालाइसिस गर्ने भयौँ। र फ्रम द लिभरेज रेसियो द म्यानेजर अफ बिजनेस एनालाइसिस द लङ टर्म सल्भेन्सी पोजिसन। अघि हामीले लिक्विडिटी रेसियोले कम्पनीको सर्ट टर्म सल्भेन्सी पोजिसन मेजरमेन्ट गरेका थियौँ। अहिले आएर हामीले डेप्ट म्यानेजमेन्ट रेसियोले चाहिँ अब सर्ट टर्मबाट त सर्भाइभ गरो तर लङ टर्ममा चाहिँ सल्भेन्सी हुन सक्ने कतिको छ त यसको चान्स, लङ टर्ममा यसको पोजिसन कस्तो छ त, लङ टर्म डेप्टहरूको प्रपोर्सन कस्तो छ त, एसेट्समा भनेर मेजरमेन्ट गर्नको लागि हामीले डेप्ट म्यानेजमेन्ट रेसियो अर लिभरेज रेसियो निकाल्छौँ। इट अल्सो मेजर हाउ द लङ टर्म फन्ड्स आर युज्ड इन बिजनेस अर्गनाइजेसन। अब यहाँ हेर्नुहोस् हामीलाई रेसियोमा जुनसुकै दुईवटा भेरिएबल दिएर हामीलाई रिलेसनसिप मेजरमेन्ट गर भन्न सक्छ। रेसियोभित्र पढ्ने मैले लेखाएको 10वटा फर्मुला नै लिमिटेसन हुन्छ भन्ने छैन, 10वटा नै फर्मुलाबाट सोध्छ भन्ने छैन। यसमा कुनै पनि दुईटा भेरिएबल दिएर जतिसुकै फर्मुला सोध्न सक्छ, तर फर्मुला कसरी डेभलप गर्ने, कसरी फर्मुला निकालिँदो रहेछ भन्ने कुरालाई मैले बेस मानेर सिकाउँछु। फर्स्ट डेप्ट म्यानेजमेन्ट रेसियोको फर्स्ट नम्बर रेसियोमा हामीले के पढ्दैछौँ हेर्नु त स्क्रिनमा। डेप्ट टु टोटल एसेट हो, हेर्नु त यहाँ डेप्ट टु टोटल एसेट्स रेसियोमा हामीले दुईवटा भेरिएबलको रिलेसनसिप निकाल्न छौँ। दुईटा भेरिएबल कुन कुन भेरिएबल छ भन्नु त हाम्रो डेप्ट टु टोटल एसेट्समा? एउटा डेप्ट, अर्को टोटल एसेट्स। टोटल एसेट्स। यसरी दुईटा भेरिएबलको बिचमा टु भनेर जोडेर आउँछ। हेर्नु त एउटा हामीसँग भेरिएबल छ डेप्ट, अर्को भेरिएबल टोटल एसेट्स छ र यो दुईटा भेरिएबलको बिचमा टु भनेर जोडेर आउँछ भने हामीले जहिले जुनसुकै दुईवटा भेरिएबलको बिचमा यदि भोलि हामीले रेसियो निकाल्दा के विचार गर्नुपर्छ भने कुनै पनि दुईवटा भेरिएबलको बिचमा टु भनेर आउँछ भने टु भन्दा अगाडिकोलाई माथि राख्ने, टु भन्दा पछाडिकोलाई तल राख्ने। भनेपछि हाम्रो फर्मुला के हुने भयो? टु भन्दा अगाडि के छ भन्नु त? डेप्ट। डेप्ट माथि हुने भयो, टु भन्दा पछाडि के छ? टोटल एसेट्स। टोटल एसेट्स तल हुने भयो। र अर्को कुरा जहिले पनि टु नै हुन्छ भन्ने छैन। अर्को पनि हामीले हिन्ट्स कसरी बुझ्नुपर्छ भने हामीलाई रेसियोमा जुन भेरिएबल सोधेको, हामीले निकाल्न खोजेको कुन भेरिएबल हो त? निकाल्न खोजेको भेरिएबललाई माथि राख्ने र केमा बेस भएर सोध्छ त्यसलाई तल राख्ने। यहाँ डेप्ट टु टोटल एसेट्स रेसियो भनेको हाम्रो कम्पनीको टोटल एसेट्समा डेप्टको प्रपोर्सन कति हो भनेर सोधेको। भनेको टोटल एसेट्समा डेप्टको प्रपोर्सन कति हो भनेर सोध्नु। डेप्ट सोधो कि एसेट सोधो भन्नु त? डेप्ट। डेप्ट सोधेको भेरिएबल डेप्ट हो भने हामीले माथि के राख्छौँ? डेप्ट राख्छौँ। केमा बेस भएर सोधो? टोटल एसेट्समा। टोटल एसेट्समा बेस भएर सोधो भने तल के गर्छौँ? टोटल एसेट्स। तल टोटल एसेट्स गर्छौँ भनेपछि टोटल डेप्ट डिभाइड बाइ टोटल एसेट्स। अब हेर्नुहोस् अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो तपाईँलाई मैले यहाँ म बुझाउँदैछु है। टोटल डेप्ट हामीले यहाँ मैले डेप्ट टु टोटल एसेट्स रेसियो भने, डेप्ट टु टोटल एसेट्स रेसियो भन्नु, डेप्ट एसेट्स रेसियो भन्नु, प्रपोर्सन अफ डेप्ट भन्नु एउटै हो। त्यो अहिले म भनौँला, फेरि सुन्नुहोस्, मैले रेकर्ड पनि गर्छु। तपाईँलाई सधैँ डेप्ट टु टोटल एसेट्स रेसियो भनेर मात्र सोध्छ भन्ने छैन। डेप्ट टु टोटल एसेट्स रेसियो भन्नु, डेप्ट रेसियो भन्नु
र डेप्ट एसेट्स रेसियो भन्नु एउटै हो। चाहे हामीलाई डेप्ट रेसियो भनोस्, चाहे डेप्ट एसेट्स रेसियोस भनोस्, चाहे डेप्ट टु टोटल एसेट्स रेसियो भनोस्, एउटै हो निकाल्नु पर्ने। र हामीलाई डेप्ट टु टोटल एसेट्स रेसियो अथवा डेप्ट रेसियोको फर्मुला के छ अरे हेर्नु तल। के छ डेप्ट रेसियोको फर्मुला? टोटल डेब्ट बाइ टोटल एसेट्स हो। अब कहिले काहीँ हामीलाई क्वेशनमा टोटल डेब्ट पनि दिँदैन, टोटल एसेट्स पनि दिँदैन। यदि क्वेशनमा टोटल डेब्ट पनि दिएको छैन, टोटल एसेट्स पनि दिएको छैन भने यसलाई कसरी राख्ने भन्दा यदि इन द एब्सेन्स अफ टोटल डेब्ट र टोटल एसेट्स, टोटल डेब्ट पनि दिएको छैन, टोटल एसेट्स पनि दिएको छैन, निकाल्न सकिएको अवस्था छैन भने हामीलाई कहिलेकाहीँ डेब्ट इक्विटी रेसियो दिन्छ। यदि डेब्ट इक्विटी रेसियो दियो भने डेप्ट रेसियो भनेको डेप्ट इक्विटी रेसियो डिभाइडेड बाई 1 प्लस डेप्ट इक्विटी रेसियो हुन्छ। यो दुईटै कुरा दिएको छ भने दुईटा मध्ये जुन फर्मुला युज गरेर निकाल्न पनि सक्नुहुन्छ। डेप्ट इक्विटी रेसियो डिभाइड बाई 1 प्लस डेप्ट इक्विटी रेसियो बाट पनि निकाल्न सकिन्छ। टोटल डेप्ट र टोटल एसेट्स दिएको छ भने दुईटैबाट निकाल्न सकिन्छ। अब भन्नुस् त जेनरली तपाईले बुझे अनुसार कुनै पनि कम्पनीमा डेप्ट बढी भएको राम्रो कि कम भएको राम्रो? कम भएको। डेप्ट कम भएको राम्रो। तर डेप्ट हुँदै नभएको चाहिँ राम्रो होइन। कुनै कम्पनीले चाहे जति सबै एसेट्स चाहिँ इक्विटीबाट मात्र ल्याउँछ भने त्यो कम्पनीको फ्युचरमा प्रॉफिट घट्छ। किन भन्नुहुन्छ भने डेप्टमा तिर्ने इन्ट्रेस्ट ट्याक्स डिडक्टेबल हुन्छ, त्यसले ट्याक्स सेभ गराउँछ। भन्नुको अर्थ डेप्ट पनि कम्पनीमा चाहिन्छ नै, तर डेप्ट बढी भएको राम्रो चाहिँ होइन, डेप्ट कम भएको राम्रो। अब कतिलाई स्ट्यान्डर्ड मान्ने त? एउटा स्ट्यान्डर्ड मान्दाखेरि जेनरली कुनै पनि कम्पनीमा हेर्नु त डेप्ट 50% भन्दा कम भएको राम्रो, बढी भएको नराम्रो। किन भन्दा लोजिक एन्सर दिनु पर्दा कम्पनीमा डेप्ट पनि हुन्छ, शेयर होल्डर्स पनि हुन्छ। यदि कम्पनीमा शेयर होल्डर्सको लगानी भन्दा डेप्टको बढी लगानी भयो भने त्यो कम्पनीको कन्ट्रोल डेप्ट होल्डर्समा हुन्छ कि शेयर होल्डर्समा हुन्छ त? डेब्ट होल्डर्समा हो, डेप्ट होल्डर्समा हुन्छ। त्यही भएर 50% भन्दा बढी हुनु भनेको कम्पनीमा शेयर होल्डर्सको भन्दा डेप्ट होल्डर्सको लगानी के हुनु हो? बढी हुनु हो। त्यही भएर डेप्ट कम भएको राम्रो, कममा पनि 50% भन्दा के भएको राम्रो? कम भएको राम्रो। अब हामीले भोलिको दिनमा कम्पनीसँग कम्पेयर गरेर डिसिजन दिनुपर्ने हुन्छ। कम्पनीसँग कम्पेयर गरेर डिसिजन दिनु पर्दाखेरि विचार गर्नुहोस् दुईटैको डेप्ट रेसियो चाहिँ हाम्रो कम्पनीको र हामीले कम्पेयर गर्नुपर्ने कम्पनीको डेप्ट रेसियो 50% भन्दा दुईटैको बढी छ भने त्यो केसमा हाम्रो कम्पनी विक छ भन्ने हो। तर दुईटैको 50 भन्दा कम भएर पनि हाम्रो कम्पनी चाहिँ मार्केटको भन्दा डेप्ट रेसियो कम छ भने हाम्रो कम्पनी स्ट्रङ छ भन्ने हो। अर्को कम्पनीको कम्पेयरमा हाम्रो कम्पनी स्ट्रङ छ भन्ने हो। र मैले यहाँ डिसिजन पनि दिएको छु, द हायर द रेसियो द ग्रेटर रिस्क विल बी एसोसिएट विथ द फर्म्स अपरेसन। यो हाई हुनु भनेको रिस्क पनि हाई हुनु हो। माथि डेप्ट मात्र भनौँ भने जहिले पनि डेप्ट मात्र भन्दा टोटल डेप्टलाई इन्डिकेट गर्छ। तर यदि हामीले तल हेर्नु त अर्को लङ टर्म डेप्ट टु टोटल एसेट्स रेसियो भनौँ भने फर्मुला के हुँदछ? 2 भन्दा अगाडि के छ? लङ टर्म डेप्ट। 2 भन्दा पछाडि के छ? टोटल एसेट्स। टोटल एसेट्स भनेपछि 2 भन्दा अगाडिकोलाई माथि राख्दा हाम्रो फर्मुला के हुने भयो त? लङ टर्म डेब्ट बाइ टोटल एसेट्स हो। यो भनेको चाहिँ टोटल एसेट्समा लङ टर्म डेप्टको प्रपोर्सन कति हो भनेर सोधेको हो। लङ टर्म डेप्ट बाइ टोटल एसेट्स। र मैले भने यहाँ त्यो भन्दा तल हेर्नु त यो रेसियो बढी भएको राम्रो भनेको छ कि कम भएको राम्रो भनेको छ? कम भएको राम्रो। हो, द हायर द रेसियो indicates the greater risk will be associated with the firm's operation. सर हजुर 50 भन्नुभएको कि 15 भन्नुभएको हजुरले? 50-50 टोटल डेप्टको रेसियो 50% भन्दा कम भएको राम्रो, त्यो भन्दा बढी भएको कम्पनीमा नराम्रो। किन त्यो हिसाबले भन्नुहुन्छ? कम्पनीमा डेप्टको रेसियो 50% भन्दा बढी हुनु भनेको त्यो कम्पनीमा लगानी गर्ने शेयर होल्डर्सको लगानी भन्दा डेप्टको बढी हुनु हो। शेयर होल्डर्स भन्दा डेप्ट होल्डर्सको कन्ट्रोल बढी हुनु हो। त्यही भएर नराम्रो हो भनेको। डेप्ट रेसियो जति कम आए त्यति राम्रो, तर 50% भन्दा बढी भएको चाहिँ राम्रो होइन भन्न खोजेको। थ्यांक यू।
अब त्यसपछि हेर्नु मैले माथि 2 लेखेँ तल डेब्ट ड्याश इक्विटी रेशियो 2 आएको छ त्यो पनि 2 नै हो सर हो त्यो ड्याश भन्नेले पनि 2 लाई नै इन्डिकेट गर्छ त्यो ड्याश भन्नु 2 भन्नु त्यो भनेको एउटै हो त्यो ड्याश भन्दा अगाडिकोलाई कहाँ राख्ने माथि ड्याश भन्दा पछाडिकोलाई कहाँ राख्ने मुनि राख्ने भनेपछि हाम्रो फर्मुला के हुने भयो त टोटल डेट बाइ टोटल इक्विटी टोटल डेट बाइ टोटल इक्विटी यसले के देखाउँछ यो बढी आएको राम्रो कि कम आएको राम्रो अलि म लोजिकल तपाईलाई जोड दिउँला debt to equity ratio shows the percentage of the company finance that comes from creditors and investor यसले के देखाउँछ भन्दा कम्पनीकोबाट क्रेडिटर्सबाट कति पैसा ल्याएको इन्भेस्टरले कति पैसा हालेको भनेर मेजरमेन्ट गर्न डेब्ट इक्विटी रेशियो निकाल्छौं higher the debt equity ratio indicates that the creditors financing bank loan is used than the investor financing shareholders यो रेशियो बढी आउनु भनेको यसले के भन्नु त शेयर होल्डर्सको भन्दा कसको पैसा बढी युज हुनु हो डेब्ट होल्डर्सको भनेपछि शेयर होल्डर्सको भन्दा डेब्ट होल्डर्सको पैसा बढी भएको राम्रो कि कम भएको राम्रो कम भएको राम्रो भनेपछि यो रेशियो बढी आएको राम्रो कि कम आएको राम्रो कम आएको राम्रो डेब्ट इक्विटी रेशियोमा मैले अघि भन्दै टोटल डेब्ट बाइ टोटल इक्विटी यदि यो दुईटै दिएको छैन भने अर्को अघि जस्तै फर्मुला के रहेछ हेर्नु त अरमा डेब्ट डीए रेशियो भनेको कुन रेशियो माथि निकालेको डेब्ट टु टोटल एसेट्स हो डेब्ट एसेट रेशियो डेब्ट टु टोटल एसेट रेशियो डिवाइडेड बाइ 1 माइनस डेब्ट टु टोटल एसेट्स हो यो दुईटा मध्ये जुन फर्मुला लाएर निकाल्न पनि सक्नुहुन्छ सार्नु यो फर्मुला र यो डिसिसनमा नोट्समा जस्तै डेब्ट रेशियोमा भन्छु द हायर द रेशियो द ग्रेटर रिस्क विल बी एसोसिएटेड विथ द फर्म्स अपरेसन मा लेख्नुस् अनि डेब्ट इक्विटी रेशियोमा पनि higher the debt equity ratio indicates that the creditor financing bank loan is used than investor financing भनेर ती भिजाइदियो भयो यो भयो भने म तपाईलाई फेरि अगाडिको एउटा स्लाइडमा लानु पर्ने छ भन्छु भन्दा भन्दै बिर्सिएछु त अलिकति भोलि एक्जाममा अथवा बुकमा क्वेशनमा कहाँनेरि कन्फ्युज हुन सक्छ भन्ने कुरामा यो सारी सही मलाई सारै भन्नु है सकियो सर सबैजनाको सकियो हो छैन सर ल ल सक्यो सर मैले अघि एउटा भन्छु भन्दा भन्दै बिर्सेछु म फेरि अगाडिको प्रिभियस स्लाइडमा गएँ है तपाईले हेर्नुभयो भने यहाँ क्विक एसेट्स इक्वल टु फर्मुला के लेखेको छु मैले भन्नु त current as quick assets divided by current liability क्विक एसेट्स इक्वल टु फर्मुला क्विक एसेट्स को चाहिँ फर्मुला current assets
माइनस करेन्ट इन्भेन्ट्री माइनस इन्भेन्ट्री हो तपाईहरु एउटा कुरा के बुझ्नु भने फर्मुला त यही हो तर तपाईले सिम्पल तरिकाले करेन्ट एसेट्स माइनस इन्भेन्ट्री मात्र भनेर घोक्नु भयो भने भोलि हिसाब गर्नलाई प्रब्लम हुन सक्छ म जस्तै एउटा कपीमा लेख्नुस् त क्याश इज इक्वल टु 30,000 टिप्नुस् कपीमा क्याश इज इक्वल टु रुपीज 30,000 cash is equal to rupees 30,000 account receivable is equal to rupees 40,000 account receivable is equal to 40,000 inventory amount of inventory is equal to rupees 20,000 amount of inventory is equal to rupees 20,000 यति लेख्दाखेरि मलाई भन्नुस् त हाम्रो यति इन्फर्मेसन अनुसार टोटल करेन्ट एसेट्स कति भयो करेन्ट एसेट्स 70 70,000 क्विक एसेट्स कति हुन्छ 50,000 70,000 बाट इन्भेन्ट्री 20,000 घटाएपछि के आउँछ क्विक एसेट्स आउने हो हो सर यहाँ हेर्नुस् है अब तपाईले के बुझ्नु पर्यो भने त्यस वास्तवमा आउने त्यही हो 70,000 करेन्ट एसेट्स इन्भेन्ट्री कति हो 20,000 70 माइनस 20 गर्दा कति आयो क्विक एसेट्स 50 मैले अघि पनि तपाईलाई के भनेको थिएँ भने क्विक एसेट्स भनेकै करेन्ट एसेट्स हो अदर देन इन्भेन्ट्री भने तो हामीले तीनटैलाई जोडेर इन्भेन्ट्री घटाएर क्विक एसेट्स निकाल्नुको सट्टा त्यसरी पनि पाइयो तर कहिलेकाहीँ त्यसरी ननिक्लिने भयो भने इन्भेन्ट्री बाहेकको क्याश र अकाउन्ट रिसिभेबललाई मात्र जोड्दा पनि क्विक एसेट्स आउँछ आउँछ हैन तीनटैलाई जोडेर करेन्ट एसेट्सबाट इन्भेन्ट्री घटाउनु साटो इन्भेन्ट्री बाहेक दुईटालाई जोड्दा पनि त क्विक एसेट्स आयो नि के आउँदैन इन्भेन्ट्री नभएको खण्डमा आउँछ होला नि भयो भने त आउँदैन होला नि त्यसैमा त्यसमा इन्भेन्ट्री छ कि छैन छ मैले दिएकोमा इन्भेन्ट्री छ कि छैन भन्नु त छ ल इन्भेन्ट्रीलाई नजोड्नु त बाँकी दुईटालाई मात्र जोड्नु त क्विक एसेट्स आयो कि आएन 70 आयो त तीनटैलाई जोडेर इन्भेन्ट्री घटाउनुको साटो इन्भेन्ट्री नै नजोड्दिए चाहिँ हुँदैन र हुन्छ आयो त त्यसरी त आउँदैन तपाईले अझै यसैमा कन्फ्युज हुनुहुन्छ मैले के भन्न खोजेँ भने क्याशलाई जोड्नुभयो अकाउन्ट रिसिभेबललाई जोड्नुभयो र इन्भेन्ट्रीलाई जोड्नुभयो तीनटैलाई जोडिसक्नुभयो अनि फेरि इन्भेन्ट्री घटाउनु र क्विक एसेट्स निकाल्नु साटो सुरुमै इन्भेन्ट्रीलाई नजोडिकन क्याश र अकाउन्ट रिसिभेबललाई मात्र जोड्दा पनि त हाम्रो क्विक एसेट्स आयो नि त के आएन आउँछ सर अब तपाईहरुलाई म सोध्छु अकाउन्ट रिसिभेबल भनेको कस्तो अमाउन्ट हो आउनु पर्ने कोबाट मार्केटबाट क्रेडिटमा बेचेको सेल्सबाट उठाउनु पर्ने पैसा हो अहिले तपाईहरुलाई दिएको क्वेशन अनुसार मार्केटबाट लिनुपर्ने पैसा कति छ 40,000 त्यसमध्ये तपाईहरुलाई क्वेशनले भन्ला ₹20,000 अकाउन्ट रिसिभेबल आर कलेक्टेड भनौं उठाउनु पर्ने 40,000 थियो अब क्वेशनले भन्दियो 40,000 मध्ये 20,000 रुपैयाँ उठो भनौं अब अकाउन्ट रिसिभेबल कति हुन्छ 20,000 भनेपछि 20,000 हुन्छ भनेपछि करेन्ट एसेट्स कति हुन्छ त करेन्ट एसेट्स भनेपछि 20,000 नै हुन्छ होला 50,000 टोटल करेन्ट एसेट्स कति हुन्छ अब 70,000 हुन्छ सर कसरी कसले भनेको 70,000 भनेर त्यो क्याश 30,000 भइसक्यो हैन अनि अकाउन्ट रिसिभेबल अब 20,000 मात्र छ अनि त्यसपछि इन्भेन्टरी 20,000 जोड्दाखेरि
70,000 क्यास कति भयो? अहिले हेर्नु फेरि म बुझाउँछु है। तपाईहरुले हेर्नुस् त अहिले हामीलाई दिएको क्वेशनमा क्याशको अमाउन्ट कति छ? 30,000 30,000 30,000। एकाउन्ट रिसिभेबल कति छ? 40,000 40,000। इन्भेन्ट्री कति छ? 20,000 भनेपछि हाम्रो करेन्ट एसेट्स कति भयो त? 90,000 90,000। र क्विक एसेट्स भनेको 90,000 बाट 20,000 इन्भेन्ट्री घटाउँदा 70,000 क्विक एसेट्स भएको थियो हैन? हजुर सर। अब मैले भने अहिले हामीले लिनुपर्ने अमाउन्ट 40,000 रुपैयाँ रहेछ। हजुर। अब तपाईहरुलाई यो कुरा यसै सिनारियोलाई बसेर भोलिको दिनमा त्यो 40,000 मध्ये अब मैले विचार भन्ने ल 40,000 मध्ये 10,000 एकाउन्ट रिसिभेबल आर कलेक्टेड भनौं। अब मार्केटमा लिनुपर्ने 40,000 हुन्छ कि कति हुन्छ? 30,000 मात्र हुन्छ। भनेपछि हाम्रो अब करेन्ट एसेट्स चाहिँ कति हुन्छ त? 60,000 थियो भयो 80,000 छ। 80,000 त्यही हो। हैन 90,000 उठेको पैसा चाहिँ कहाँ गयो त? क्याश अनि क्याश बढेन? बढ्यो सर। क्याश बढी एकाउन्ट रिसिभेबल जति अमाउन्टले घट्यो त्यति नै अमाउन्टले क्याश बढ्यो कि बढेन त? बढ्यो भने हाम्रो करेन्ट एसेट्समा कुनै चेन्ज हुन्छ? हुँदैन सर। एकाउन्ट रिसिभेबल माइनस 10,000 गर्छौं प्लस क्याश कति गर्छौं त? 30,000 हो। तर यही क्वेशनमा फेरि तपाईहरुलाई भन्देला 10,000 एकाउन्ट रिसिभेबल कलेक्ट भयो। यसरी कलेक्ट भएको 10,000 रुपैयाँले चाहिँ ल्याबिलिटीज तिरो भन्दियो भने अब करेन्ट एसेट्स कतिले घट्छ? 10,000। ल्याबिलिटीज पनि कतिले घट्छ तिरेपछि? 10,000 ले घट्छ। हो यस्तो कुराहरु आउन सक्छ। यस्तो कुराहरु राम्रोसँग क्वेशन पढेर मात्र गर्नुपर्छ। त्यो क्वेशनमा फेरि हामी डिस्कस त गरौँला। मैले एउटा यो सिनारियो आउन सक्छ है भनेर बुझाइदिएको मात्रै हो। ओके सर। ल त्यसपछि टाइम इन्ट्रेस्ट यो एक्जाममा सोध्ने मोस्ट इम्पोर्टेन्ट क्वेशन मध्ये एउटा टाइम इन्ट्रेस्ट अन रेशियो टीआई रेशियो पनि हो। यहाँ हेर्नुस् है टाइम इन्ट्रेस्ट अन रेशियो टीआई रेशियो लाई इज अल्सो नोन एज इन्ट्रेस्ट कभरेज रेशियो भन्छ। यहीबाट क्लियर भयो के कभर गर्न सक्ने क्षमताले हेर्दो रहेछ? इन्ट्रेस्ट हो। कम्पनीले कमाएको अपरेटिङ प्रॉफिटले डेट होल्डर्सलाई तिर्नुपर्ने इन्ट्रेस्ट चाहिँ तिर्न सक्ने गरी कम्पनीले प्रॉफिट कमाएको छ कि छैन अपरेटिङ प्रॉफिट अथवा अपरेटिङ प्रॉफिटले इन्ट्रेस्ट तिर्न सक्ने क्षमता छ कि छैन अपरेटिङ प्रॉफिटबाट इन्ट्रेस्ट तिर्न पुग्छ कि पुग्दैन भनेर मेजरमेन्ट गर्नको लागि टाइम इन्ट्रेस्ट अन रेशियो निकाल्छौं टीआई रेशियो। टाइम इन्ट्रेस्ट अन रेशियोलाई इन्ट्रेस्ट कभरेज रेशियो पनि भन्छौं। एक्जाममा एउटा यो सोध्छ है टीआई रेशियो र इट मेजर द कम्पनी एबिलिटी टु अनर its debt payment. It may be calculated as EBIT. EBIT is also known as operating profit पनि भनेको थिए है। Divided by the total interest payable. Time interest or interest coverage ratio is a great tools when the measuring a company ability to meet its debt obligation. तपाईहरुलाई भोलिको दिनमा कसैले सोध्दैला टीआई रेशियो बढी भएको राम्रो कि कम भएको राम्रो भन्ने तपाईहरुलाई थाहा भएन ल पढाको कुरा बिर्सिनु भयो। टीआई रेशियो को फर्मुला के छ हेर्नु त? EBIT by interest charges. EBIT भनेको कम्पनीको लागि इन्कम हो। EBIT भनेको कम्पनीको लागि इन्कम हो कि खर्च हो त? EBIT भनेको इन्कम हो सर। हो EBIT भन्नु र अपरेटिङ इन्कम भन्नु एउटै हो भने इन्ट्रेस्ट के हो त कम्पनीको लागि? खर्च हो। भनेपछि इन्कम बढी भएको राम्रो कि खर्च बढी भएको राम्रो? इन्कम बढी। भनेपछि इन्कम बढी हुनु भनेको EBIT बढी हुँदाखेरि टीआई रेशियो बढी आउँछ कि कम आउँछ? फर्मुला हेर्नु त। बढी आउँछ। बढी आउँछ। टीआई रेशियो बढी आउनु राम्रो कि कम आउनु राम्रो त? अब बढी आउनु राम्रो हो। यसले के बुझाउँछ भने नि हामीसँग भएको अपरेटिङ प्रॉफिटले EBIT लाई इन्ट्रेस्ट तिर्न सकिन्छ कि सकिदैन?
यदि हाम्रो टिआई रेसियो 1:1 आयो भने जति इन्ट्रेस्ट हो तिर्नुपर्ने त्यति नै इन्कम रहेछ भन्ने बुझिन्छ। यदि 1 भन्दा कम आयो भने इन्ट्रेस्ट भन्दा इन्कम कम रहेछ भन्ने बुझिन्छ। 1 भन्दा बढी आउनु भनेको इन्ट्रेस्टलाई इबिआई तिर्न सक्छ भन्ने बुझ्ने। डिस्टर्ब आयो केही सोध्दै हुन्थ्यो। र भोलि तपाईहरुलाई कसरी डिसिजन दिनु पर्यो सोधो। त भन् त नानी तैँले पढेको छस्, मास्टर सकेको छस्, नानी बाबु तिमीहरू भन त यो कम्पनीले मसँग ऋण माग्दैछ, यो कम्पनी अथवा बोन्ड इस्यु गरो, यो कम्पनीले डेब्ट इस्यु गरो, यो कम्पनीमा मैले लगानी गर्दा ठिक हुन्छ कि हुँदैन भनेर डिसिजन दिने भने कसरी दिने, कसरी रिकमेन्ड गर्ने। जुन यदि हामीले मार्केटको इन्डस्ट्री एभरेजको टिआई रेसियो हेर्छौं र जुन कम्पनीमा डेब्ट इस्यु गरेको छ, जुन कम्पनीले बोन्ड इस्यु गरेको छ, जुन कम्पनीमा डेब्ट दिन आँटेको त्यसको टिआई रेसियो हेर्छौं। यदि मार्केटको एभरेज टिआई रेसियो भन्दा हामीले रिकमेन्ड गर्न आँटेको, हामीले लगानी गर्न आँटेको कम्पनीको डेब्ट रेसियोमा अथवा डेब्टमा टिआई रेसियो हाई छ भने लोन दिने, टिआई रेसियो कम भयो भने लोन नदिने। भन्नुको अर्थ टिआई रेसियो बढी भएको राम्रो कि कम भएको राम्रो भन्नुस् त? बढी भएको राम्रो। हो, कहिलेकाहीँ लोनको लागि रिकमेन्ड गर्दाखेरि हामीले के हेर्छौं अरे? टिआई रेसियो र टिआई रेसियोलाई केसँग कम्पेयर गर्छौं? इबिआइटी सँग, एभरेजसँग, इन्डस्ट्रीको एभरेज रेसियोसँग कम्पेयर गर्छौं। त्यो एभरेज भन्दा बढी आयो भने राम्रो, कम आयो भने नराम्रो। कसैले चाहिँ के गर्छ भन्दा जोसँग हाई नलेज हुँदैन उसले चाहिँ लोन दिने कि नदिने भनेर रिकमेन्ड गर भन्दा कसैले कसरी सिकाउँछ? डेब्ट रेसियो हेरेर पनि सिकाउँछ। जुन कम्पनीमा डेब्ट रेसियो हाई छ त्यो कम्पनीमा लोनको लागि रिकमेन्ड गर्दैन, जुन कम्पनीमा डेब्ट रेसियो कम छ त्यसको लागि लोनको लागि रिकमेन्ड गर्छ। भनेको डेब्ट रेसियो भन्दा पनि हामीले रिकमेन्ड गर्ने भनेको टिआई रेसियोबाट रिकमेन्ड गर्यौं भने बेटर हुन्छ। तर कहिलेकाहीँ अब कम्पनीमा के हुन सक्छ, कम्पनी चलाउनु पर्ने हुन्छ, कम्पनीको इन्ट्रेस्ट चाहिँ इबिआइटीले कभर नगर्ने भो, तर कम्पनी चलाउनु पर्छ भने त्यस्तो अवस्थामा क्याश कभरेज रेसियो निकाल्छ। हेर्नु त हामीले यहाँ क्याश कभरेज रेसियोमा र टिआई रेसियो फर्मुलामा फरक के छ हेर्नु त? डिप्रिसिएसन हो, किनभने हामीले जेनरली डेप्रिसिएसनलाई खर्च भनेर घटाएको हुन्छौं। हो, डेप्रिसिएसन कसैलाई तिर्नुपर्ने पैसा हो होइन। डेप्रिसिएसन भनेको कम्पनीको लागि क्याश एक्सपेन्सेस हो कि नन क्याश एक्सपेन्सेस हो? नन क्याश। यदि कहिलेकाहीँ कम्पनी चलाउनु पर्ने भयो त्यो डेप्रिसिएसनबाट घटाएको पैसाले यदि निकाल्दाखेरि चल्ने भयो भने कम्पनीले के गर्छ, त्यो नन क्याश एक्सपेन्सेसलाई खर्च नदेखाइकन त्यसलाई ल्याएर त्यो भनेको डेप्रिसिएसनले ट्याक्स सेभ गर्छ। त्यो डेप्रिसिएसनको पैसा फन्डको पैसा पनि युज गर्दा पनि कम्पनी रनिङ गर्नुपर्ने हुन्छ। यदि क्याश कभरेज रेसियो भनेको टाइम इन्ट्रेस्ट अन रेसियोले कभर भएन भने क्याश कभरेज रेसियो निकाल्दाखेरि इबिआइटी प्लस डेप्रिसिएसन डिभाइड बाइ के हुने रहेछ? इन्ट्रेस्ट। यो टिआई रेसियो र क्याश कभरेज रेसियो बढी भएको राम्रो, कम भएको नराम्रो, बढी भएको राम्रो, कम भएको नराम्रो। त्यसपछि हेर्नु त द डेब्ट टु क्यापिटलाइजेसन रेसियो। लु भन्नुस्, 2 भन्दा अगाडिकोलाई कहाँ राख्ने? माथि। 2 भन्दा पछाडिकोलाई मुनि। फर्मुला के हुन्छ त? डेब्ट बाइ क्यापिटलाइजेसन। हो, टोटल डेब्ट टोटल क्यापिटलाइजेसन। and indicate that the measure the amount of debt in a company capital structure in the debt to capitalization ratio which measure the company financial leverage is calculated. हाम्रो माथि फर्मुलामा के छ? डेब्ट छ कि क्यापिटल छ? फर्मुला माथि के छ? टोटल डेब्ट। टोटल डेब्ट भनेको कम्पनीमा डेब्ट बढी भएको राम्रो कि कम भएको राम्रो? कम भएको राम्रो। भनेको डेब्ट क्यापिटल रेसियो अब हामीले कम्पेयर गर्दा इन्डस्ट्री भन्दा कम आएको राम्रो कि बढी आएको राम्रो? कम आएको राम्रो। ल सार्नुस् त यो फर्मुला।
भयो सक्यो सर। ल एउटा यो सार्नुहोस् त तपाईँको टाइम छैन अहिले यो बुझाउनु भन्दा यो म भोलि मजाले बुझाउँला यो 3टा फर्मुला सार्नुहोस् त आजलाई अनि त्यसपछि तपाईँहरू अर्कोमा जानु यो अनि डेप्थ म्यानेजमेन्ट रेसियोको फर्मुला सकिन्छ क्या यो इक्विटी मल्टिप्लायरसम्म सार्नु अनि यो दुईटाको बारेमा म डिटेल भोलि बुझाउँला एक्सप्लेन गरौँला है अहिले फर्मुला मात्र सार्नु न है सर हिजो पाउनु भएको स्लाइडहरू राखिदिनु न। भयो है भयो सर। आज यति नै गर्नु तपाईहरुको अरु क्लास पनि भयो भोलि यो अहिले 3टा फर्मुला चाहिँ म भोलि एक्सप्लेन गरिदिन्छु है सर हिजो पढाउनु भएको स्लाइडहरू राखिदिनु न यसमा। किन हिजो तपाई हुनुहुन्न